नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। देशभरका किसानले यति बेला रासायनिक मलको अभाव झेलिरहेका छन्। देश कृषि प्रधान तर कृषक भने सधैँ समस्याको चपेटामा। कृषि उत्पादन बढाउने भाषण धेरै हुन्छन् तर व्यवहार बिल्कुलै फरक हुन्छ। रासायनिक मल अभाव एकाएक हुने होइन, यो व्यवस्थापकीय कमजोरीको पजो राज्य संयन्त्रको गैर जिम्मेवारीपन नै हो। कृषि मन्त्रालय र त्यससँग आबद्ध अधिकारीहरूको नालायकीपन पनि हो। केही महिना अघि मकै र गहुँ बालीका लागि पनि किसानले मल पाएनन्। भारतसँग G2G मार्फत मल किन्ने घोषणा गरेको सरकारले अझै त्यसलाई सार्थक बनाउन सकेको छैन। सोही कारण धान लगाउने मुख्य सिजनमा समेत मलको हाहाकार नै हुने भएको छ। अघिल्ला वर्षहरूमा पनि यस्तै भएको थियो। केही महिना अघि पनि तराईका किसानको समयमा मल वितरण गर्ने स्थानीय कृषि सहकारीहरू धाउँदै बितेको थियो। राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याएका किसानहरू सधैँ अपहेलित छन्। भाषणमा चिल्ला शब्दजालले गरिबको अभाव टर्दैन, राष्ट्रिय ढुकुटी पनि भरिँदैन। नेताहरूका चिल्ला कुराले किसानलाई कुनै पनि राहत हुँदैन। उनीहरू त हिजो पनि अपहेलित थिए, आज पनि राज्यको हेला र तिरस्कारको पात्र बनिरहेका छन्। रासायनिक मल, आधुनिक बिउ जस्ता न्यूनतम कुराको व्यवस्था गर्न नसक्ने सरकारले किसानको पक्षमा काम गर्छु भनेर भन्नु दुर्भाग्यपूर्ण छ। यस्तो परिवेशमा व्यावसायिक कृषिमा नयाँ पुस्ताको प्रवेशको आशा गर्नै सकिँदैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। स्थानीय निर्वाचनको परिणामले उत्साहित कांग्रेस संघ र प्रदेश तहको निर्वाचनका लागि हतारो गर्दै निर्वाचन मितिको जटिलताबारे चौतर्फी चासो, सरकार जिम्मेवार बन्नुपर्ने विश्लेषण। नै पर्छ र यो वर्ष हुन्छ, यो समयदेखि प्रावधान हो। स्वतन्त्र उम्मेद्वारको जितमाथि माओवादी अध्यक्ष प्रचण्डको प्रहार, पार्टीगत व्यवस्था लामो समय टिक्ने ठोकुवा, न्यू खोज्ने कांग्रेसलाई एमाले जस्तै बनाइदिने चेतावनी। एमालेलाई ठुलो बनाउँछ, कहिले कांग्रेसलाई ठुलो बनाउँछ, कहिले एमालेको दम्ब बढाइदिन्छ। राष्ट्रिय सभा र प्रतिनिधि सभामा बजेटमाथि सघन छलफल, बजेट वितरणमुखी र चुनाव केन्द्रित भएको प्रतिपक्षको आरोप, विपक्षीको आरोप आधारहीन रहेको अर्थमन्त्री शर्माको प्रश्नोक्ति। यस वर्ष पनि खेतीको सिजनमा मल अभाव हुने संकेत, बारम्बार समस्या दोहोरिँदा समेत सरकारले बेवास्ता गरेको ठहर, समाधानको खोजीमा गम्भीर हुनुपर्ने माग। र रुस विरुद्ध प्रयोग गर्न युक्रेनलाई अमेरिकाद्वारा हतियार सहयोग, मध्यम रेन्जको रकेट पठाउने निर्णय, हतियारले युक्रेनलाई थप ऊर्जा दिने निष्कर्ष। हामी निरन्तर न्यूजमा छौं। स्थानीय तह निर्वाचन सकिएसँगै यति बेला दलहरूको ध्यान संघ र प्रदेश चुनावतर्फ मोडिएको छ। हालको निर्वाचन परिणामका कारण नेपाली कांग्रेस आगामी चुनावका लागि उत्साहित बनिरहेको हो। वामपन्थी दलहरू फुड्को अवस्थामा रहेका कारण पनि कांग्रेस यही अवस्थामा चुनावमा होमिन चाहनु अस्वाभाविक होइन, तर फाइदाको लागि हतार गरिँदा संघ र प्रदेशका सांसदको कार्यकाल नै पूरा नहुने खतरा भने कायमी छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचनको नतिजाले अघिल्लो निर्वाचनबाट दोस्रो दल बनेको नेपाली कांग्रेसलाई पहिलो स्थानमा पुर्याइदियो। त्यस्तै नेकपा एमाले दोस्रो स्थानमा सीमित बन्न पुग्यो। स्थानको आधारमा पहिलो र दोस्रो दल भए पनि दुई दलको नतिजामा ठूलो भिन्नता देख्न सकिन्छ। यो नतिजाले नेपाली कांग्रेसलाई ठूलो पार्टी मात्र बनाएन, आगामी संघ र प्रदेश निर्वाचनमा पनि यस्तै जित हात पार्न सक्ने अवसरको संकेत समेत गरिदियो। सोही कारण यति बेला कांग्रेस राजनीतिक समीकरण नफेरिँदै संघ र प्रदेश निर्वाचन गर्न चाहन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा लगायतको समूहको ध्यान यति बेला कार्तिक अन्तिममा नै चुनाव गर्नेमा केन्द्रित छ। तर सत्ता गठबन्धनभित्र संसदको कार्यकाल फागुनसम्म रहेकाले फाइदाका लागि चुनावमा हतारिन नहुने तर्क गरिरहेको छ। लोकतन्त्रमा आवधिक निर्वाचन हुनै पर्छ र यो वर्ष हुन्छ, यो समयदेखि प्रावधान हो। त्यसभित्र रहेर कति बेला घोषणा गर्ने भने त सरकार र निर्वाचन आयोगले तय गर्ने विषय हो। निर्वाचन हुन्छ, यो राम्रो कुरा हो। ढिलो चाँडो जेसुकै भए पनि संघ र प्रदेशको निर्वाचन समयमै गरेर फागुन 21 गतेको जो संसद अदालतले र संविधानले निर्दिष्ट गरेको लक्ष्य छ, अदालतको फैसला अनुसार त्यो समय सीमालाई नकट्ने गरिकन सर्वदलीय सहमति कायम गरेर निर्वाचन आयोगसँग पनि समन्वय गरेर छिटोभन्दा छिटो जनादेशमा चाहिँ जनताको बीचमा चाहिँ जानुपर्छ।
स्थानीय निर्वाचनको परिणाम आफू अनुकूल नआए पनि प्रतिपक्षी दलहरू निर्वाचनप्रति सकारात्मक नै देखिन्छन्। तर निर्वाचन मिति तय हुँदा संविधानको मर्मलाई भने ख्याल गर्नुपर्नेमा उनीहरूको जोड छ। अब यो प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचन भएको 5 वर्ष पुग्छ मङ्सिरमा। त्यसो हुँदा संविधान त प्रतिनिधि सभा र प्रदेश सभालाई खाली राख्नु हुँदैन। त्यसकारणले चुनाव हुनुपर्छ। चुनाव कार्तिकमा गर्ने, मङ्सिरमा गर्ने, जुन महिनामा गरे पनि चुनाव हुनैपर्छ। चुनावको त हामी स्वागतै गर्छौँ। संविधानमा कुनै खास कुरा नलेखेको कारणबाट कहिले हुन्छ, कति दिन अगाडि हुन्छ भन्दाखेरि निर्वाचन आयोग र सरकारमा निर्भर गर्छ। तर फागुन 20 गतेभन्दा अगाडि बढ्नु हुँदैन। अघिल्लो सङ्घ र प्रदेशको निर्वाचन 2 चरण अर्थात् 2074 साल मङ्सिर 10 र 21 गते गरिएको थियो। निर्वाचनको अन्तिम मत परिणाम आएर फागुन 20 मा मात्र सांसदहरूले शपथ लिएका थिए। त्यसैले प्रतिनिधि सभा सदस्यको कार्यकाल मङ्सिरमा पूरा हुन्छ कि फागुनमा भन्नेमा राजनीतिक दलबीच नै अन्योलको अवस्था छ। यस्तोमा गठबन्धन सरकारले सङ्घ र प्रदेशको निर्वाचन मिति तय कसरी गर्छ भन्ने अन्योल बढिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल नेपाली कांग्रेसलाई ठूलो पार्टी हुनुमा दम्ब नदेखाउन आग्रह गरेका छन्। बुधबार काठमाडौँमा आयोजित माओवादी केन्द्रबाट जितेका स्थानीय तहका जनप्रतिनिधिहरूका लागि अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रमा प्रचण्डले सो आग्रह गरेका हुन्। अध्यक्ष दाहालले विगतमा एमालेलाई अहंकार आएको उल्लेख गर्दै कांग्रेसमा पनि एमालेको जस्तै अहंकार आउने हो कि भन्ने डर पैदा भएको टिप्पणी गरे। प्रचण्डले कांग्रेसमा दम्ब र अहंकार चुलिएर माओवादीलाई दबाउन खोजेमा एमालेलाई जस्तै ठेगान लगाउने समेत चेतावनी दिए। माओवादी आफै त केही गर्दैन, कहिले एमालेलाई ठुलो बनाउँछ, कहिले कांग्रेसलाई ठुलो बनाउँछ, कहिले एमालेको दम्ब बढाइदिन्छ, अहंकार बढेर चरम चुलीमा पुगेर कसैलाई मान्छे नगर्ने बनाइदिन्छ, कहिले कांग्रेस भन्ने आरोप पनि छ हामी माओवादी। अध्यक्ष दाहालले माओवादी केन्द्र गठबन्धनलाई कायम राखेरै अघि बढ्न चाहेको समेत उल्लेख गरेका छन्। काठमाडौँ र धरानमा स्वतन्त्र उम्मेदवारलाई जिताएर जनताले माओवादी केन्द्रलाई सबक सिकाएको स्वीकार गर्दै प्रचण्डले निर्वाचन जित्ने स्वतन्त्र उम्मेदवारहरूले माओवादीको जस्तै कुरा गरेका कारण जनमत पाएको जिकिर गरे। धनगढीमा जितेको स्वतन्त्र स्वतन्त्र हो, स्वतन्त्र होइन, त्यो पार्टीकै हुन् तिनीहरू सबै। दुईटा मान्छे चाहिँ अलि भिन्न ढङ्गले आए, काठमाडौँ र धरान मैले भन्ने गरेको छु, ती चाहिँ अलि भिन्न छन्। अरू कोही स्वतन्त्र मैले ठानेको छैन। तर ती भिन्न चाहिँलाई मैले हेर्दा के देख्छु भने उनीहरूले माओवादीको जस्तो कुरा गरेका छन् क्या। देशमा अझै कयौं दशकसम्म पार्टीहरूले नै राज्य गर्ने उल्लेख गर्दै पार्टी प्रणालीलाई कमजोर बनाएर स्वतन्त्रको राज्य नचल्ने दाहालको भनाइ छ। उनले स्थानीय तहहरूमा माओवादी केन्द्रले जितेका जनप्रतिनिधिहरूलाई पार्टीको आधार इलाका हुने गरी काम गर्न निर्देशन समेत दिएका छन्। सत्ता पक्ष र प्रतिपक्षी सांसदहरूले बजेटबारे आफ्नो धारणा राखेका छन्। बुधबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलमा बोल्दै सांसदहरूले पक्ष विपक्षमा आफ्नो भनाइ राखेका हुन्। माओवादी सांसद शक्तिबहादुर बस्नेतले बजेटलाई श्रेयको दौड नबनाउन प्रतिपक्षसँग आग्रह गरेका छन्। उनले अर्थमन्त्रीद्वारा प्रस्तुत बजेटका हरेक बुदाको नियत सोध्नुको खासै अर्थ नहुने बताए। बजेटले उत्पादन वृद्धि, रोजगार अभिवृद्धि सहित आत्मनिर्भर अर्थतन्त्रलाई प्राथमिकताको केन्द्रमा राखेर बजेट प्रस्तुत गरिएको उनको भनाइ छ। धेरै समस्याहरू छन् र सबै समस्याहरू एकै वर्षमा समाधान हुने पनि छैन। त्यो समस्या समाधान गर्ने दिशामा हामी उन्मुख हुनुपर्ने, त्यो दिशामा हामी अगाडि बढ्नुपर्ने, एउटा स्पष्ट दृष्टिकोणका साथ र दृढतापूर्वक अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। गर्दै जाँदा त छलफल यो पनि त हुन सक्ला, कुनै बेला 100 रुपियाँ वृद्ध भत्ताको व्यवस्था गरिएको थियो, 100 रुपियाँले वृद्धहरूको समस्या समाधान गर्दैनथ्यो। यो 100 रुपियाँले के गर्छ र किन ल्याएको भनेर प्रश्न गर्दा यो उपयुक्त हुन्थ्यो, हुँदैनथ्यो। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले संहिता र यसका साथै प्रादेशिक संरचनाहरू खारेज हुनुपर्ने पार्टीको पुरानै अडान दोहोऱ्याइन्। विकासको लागि विदेशी सहयोग वा ऋण लिनुपर्ने आवश्यकतालाई हामीले स्वीकार गर्छौँ, तर त्यसो गर्दा देशको स्वतन्त्रता, स्वाभिमान, राष्ट्रिय अर्थतन्त्र र वृहत राष्ट्रिय हितमा आँच नआउने कुरामा हामीले ध्यान दिनुपर्दछ। तर एमसीसीबाट
देशको राष्ट्रियता, असंलग्न परराष्ट्र नीति र वृहत राष्ट्रिय हितमा समेत गम्भीर आँच पुग्ने भएकाले हामीले त्यसलाई खारेज गरेर जानुपर्ने आवश्यकतामा जोड दिन्छौँ। त्यस्तै जसपाका सांसद प्रदीप यादवले सरकारले बजेटमा मध्य प्रदेश पूर्ण रूपमा बेवास्ता गरेको भन्दै असन्तुष्टि व्यक्त गरे। भने महसुस गरिएको छ सभामुख महोदय, हुलाकी सडक मध्य प्रदेशको लाइफलाइन हो र हुलाकी सडकमा थोरै बजेट चाहिँ राखिएको छ, जबकि धेरै पुलहरू, धेरै सडकहरू, संरचनाहरू बनाउन बाँकी नै छ सभामुख महोदय। यस्तै बैठकमा बोल्दै लोकसभाका सांसद विमल प्रसाद श्रीवास्तवले आगामी आर्थिक वर्षभित्र वीरगञ्जमा चिनी मिल सञ्चालन हुनै नसक्ने दावी गरे। यदि चिनी मिल सञ्चालन भए आफ्नो घर नै सरकारको नाममा पास गर्ने घोषणा गरे। यदि यो साल वीरगञ्जमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन हुन्छ भने म त्यति सम्पन्न व्यक्ति होइन, मसँग पैसा पनि छैन, तर यो दुईटा सञ्चालन भयो भने मेरो नाउँको एउटा घर छ, त्यो घर या त सरकारको नाममा पास गरिदिन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी आर्थिक वर्षको बजेट निर्वाचन केन्द्रित भएको टिप्पणी गरे। अध्यक्ष लिङ्गदेनले बजेटले जनताको जीवनमा परिवर्तन ल्याउने कुनै योजना प्रस्तुत गर्न नसकेको र लोभलाग्दो बुँदा देखाएर भुल्याउने प्रयास मात्रै गरेको बताए। यो अहिलेको बजेट इमानदारीपूर्वक भन्नुपर्छ कि यसले हाम्रो जीवनमा परिवर्तन गर्न सक्दैन। देशमा अहिले जुन प्रकारको आर्थिक सङ्कट देखिँदै गएको छ, जुन प्रकारको मूल्य वृद्धि देखिँदै गएको छ, त्यसलाई रोक्नेतर्फ यो बजेट उन्मुख छैन। यो बजेट केवल निर्वाचन लक्षित छ, आगामी निर्वाचनलाई केन्द्रमा राखेर ल्याइएको छ। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट अहिलेको आर्थिक समस्यालाई समाधान गर्नेतर्फ केन्द्रित नरहेको उनको टिप्पणी छ। राष्ट्रिय सभाका सदस्य डाक्टर बेदुराम भुसाले केपी ओली नेतृत्वको एमाले सरकार इतिहासमै नरहेको दावी गरेका छन्। बुधबार राष्ट्रिय सभामा सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलमा बोल्दै उनले सुक्रा बताएका हुन्। उनले सभामा केही सांसदहरूले केपी ओली नेतृत्वको सरकारको एमालेको सरकार भनेको प्रति टिप्पणी गर्दै एमालेको सरकार 2051 सालमा मनमोहन अधिकारी बाहेकको अरू नभएको टिप्पणी गरेका छन्। यस्तै उनले बजेटको सन्दर्भमा आफ्नो भनाइ राख्दै दृष्टिकोण नभएकाले बजेटको विरोध भइरहेको टिप्पणी गरे। स्थानीय तहलाई बलियो बनाउने, प्रदेशलाई बलियो बनाउने, संघीयतालाई साँचो अर्थमा कार्यान्वयन गर्ने बजेट हो। यसको पनि किन विरोध हुँदैछ? के हामीले स्थानीय तहलाई, प्रदेशलाई बजेट नदिन खोजेको हो, कमजोर बनाउन खोजेको बजेट नदिएर? उनले बजेटका अधिकांश प्रावधान ठीक भए पनि कतिपय प्रावधान भने विरोधाभासपूर्ण रहेको स्वीकार गरे। यस्तै राष्ट्रिय सभाका सदस्य जितेन्द्र नारायण देवले बजेट घोषणाका क्रममा पूर्वाग्रही हुने प्रवृत्ति अन्त्य हुनुपर्ने भनाइ राखेका छन्। उनले दक्षिण एसियामा अन्य देशले गर्न नसकेका कामहरू नेपालले गरेर देखाइसकेको भन्दै अहिले पनि सबै एकजुट भएर देश विकासमा लाग्नुपर्ने बताए। नयाँ पोलिटिकल कल्चर, ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने, त्यो कल्चरको विकास गरौँ। त्यो म सबभन्दा पहिला यो गरिमामय सदनमा सम्माननीय अध्यक्ष महोदय मार्फत म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। राष्ट्रिय सभाका सदस्य देवेन्द्र दाहालले सरकारले ल्याएको बजेट कार्यकर्ता वितरणमुखी भएको आरोप लगाएका छन्। सामान्यतः अर्थशास्त्रीय दृष्टिकोणबाट र अर्थ राजनीतिको दृष्टिकोणबाट हेर्दा पनि नेपाली जनतालाई मनोरञ्जन मात्र दिन्छ, केही गर्दैन। यो जनवितरणमुखी होइन, यो त कार्यकर्ता वितरणमुखी बजेट छ। उनले हालको बजेट वर्तमान आर्थिक समस्या समाधान गर्नेतर्फ केन्द्रित नभएको आरोप समेत लगाए। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेटको अनुदान लक्षित नभएको प्रश्न पारेका छन्। बुधबार राष्ट्रिय सभामा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथिको सामान्य छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले सो कुरा बताएका हुन्। उनले बजेटमा पैसा बाँड्ने कुरा कतै नरहेको जिकिर समेत गरेका छन्। मन्त्री शर्माले प्रमुख प्रतिपक्षी एमालेका सांसदहरूप्रति लक्षित गर्दै विगतमा अनुदान बाँडिएको अभ्यासको झझल्को अहिले पनि आइरहेको व्यङ्ग समेत गरे।
अनुदान भनेर हिजो बाँडिएको नि त्यो अभ्यासको स्मरण होला, बिल्कुल छैन। प्रोत्साहन, किसानले दुध दुयो त्यसलाई प्रोत्साहन पायो, किसानले आलु उत्पादन गर्यो प्रोत्साहन पायो, किसानले उखु उत्पादन गर्यो प्रोत्साहन पायो, किसानले धान उत्पादन वृद्धि गर्यो प्रोत्साहन पायो। मतलब प्रोत्साहन छ, अनुदान छैन। त्यस कारणले यहाँ कहीँ बाँटिँदैन। मन्त्री शर्माले इन्डक्सन चुलो बाँडेर भोट साट्न खोजेको आरोप लगाइएको भन्दै प्रतिपक्षलाई पनि साथमा लिएर चुलो बाँड्ने कार्यक्रम बनाउने बताएका छन्। मन्त्री शर्माले नेपालको विद्युतीय संयन्त्रले 25% मात्रै विद्युतीय उपकरणको प्रयोग धान्न सक्ने भएकाले यसै अनुसार संरचनामा बजेटले जोड दिएको प्रश्न पारे। राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट व्यवस्था भएको देखिएन भने चाहिँ बजेट छ, पर्याप्त बजेट छ। समयमै खर्च गराउने र गर्ने कुरामा त्यहाँ संरचनागत रूपमा पनि परियोजनालाई अधिकार पनि बढाउने भन्ने कुरा पनि सँगसँगै भएको म कुरा गर्न चाहन्छु। अर्थमन्त्री शर्माले सरकारले आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेट जनताले प्रष्ट रूपमा बुझिसकेको विश्वास व्यक्त गरे। हामी निरन्तर न्युजमा छौं। सरकारले बजेट सार्वजनिक गरेसँगै यति बेला सत्तापक्ष र प्रतिपक्षी आफ्नो मत जाहेरमा व्यस्त छन्। विशेष गरी सरकारले चुनाव लक्षित ल्याएको प्रतिपक्षको आरोप रहेको छ भने सत्तापक्ष यो स्वीकार्न तयार छैन। संघीय संसदको प्रतिनिधि सभामा यति बेला जेठ 15 गते आएको बजेटमाथिको सैद्धान्तिक छलफल जारी छ। यस क्रममा दुई पक्षबीचको रोचक जुहारी यति बेला चर्चाको विषय बनेको छ। एक रिपोर्ट। प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि छलफल भइरहेको छ। बजेटको छलफल र जवाफका लागि सभामुख अग्निप्रसाद सापकोटाले यही जेठ 17, 18 र 19 गतेका दिनहरू तोकेका छन्। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटबारे सांसदहरूले प्रतिक्रिया दिइरहेका छन्। पूर्व अर्थमन्त्री तथा एमाले सांसद सुरेन्द्र पाण्डेले सरकारले ल्याएको बजेटले देशको आर्थिक सङ्कटलाई ध्यान नदिएको बताएका छन्। सङ्कट एकातिर बजेट अर्कोतिर भएको उनको टिप्पणी छ। बजेटतर्फ जाँदाखेरिमा सङ्कट एकातिर छ, बजेट अर्कोतिर छ। कहीँ जति खोजे पनि मैले चाहिँ के भने अहिलेको सङ्कटतर्फ यो बजेट प्रवेशै गरेन। यसले यता पनि चुनाव र उता पनि चुनाव मात्रै देख्यो। अस्तिको चुनाव र आउने चुनाव मात्रै देख्यो। चुनावकै छुनुमुनि मात्रै मैले बजेटमा देख्ने गर्छु। त्यस हुनाले त यो चाहिँ अहिले मैले सुनि पनि रहेको छु, अब तुरुन्तै यो गठबन्धन चाहिँ चुनावमा जाँदैछ अरे भनेर। पूर्व अर्थमन्त्री समेत रहेका पाण्डेले उक्त बजेट मतदातालाई रिझाएर आउने निर्वाचनमा भोट प्रभावित गर्ने उद्देश्यबाट प्रेरित भएको आरोप लगाए। आर्थिक सङ्कटको डिलमा पुगेको मुलुकको अवस्थालाई ख्याल नगरी बजेट ल्याइएको उनको भनाइ छ। यता सत्तारूढ माओवादी सांसद शक्ति बहादुर बस्नेतले बजेटलाई श्रेयको दौड नबनाउन प्रतिपक्षसँग आग्रह गरेका छन्। धेरै समस्याहरू छन् र सबै समस्याहरू एकै वर्षमा समाधान हुने पनि छैन। त्यो समस्या समाधान गर्ने दिशामा हामी उन्मुख हुनुपर्ने, त्यो दिशामा हामी अगाडि बढ्नुपर्ने, एउटा स्पष्ट दृष्टिकोणका साथ र दृढतापूर्वक अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। गर्दै जाँदा त छलफल यो पनि त हुन सक्ला, कुनै बेला 100 रुपियाँ वृद्ध भत्ताको व्यवस्था गरिएको थियो, 100 रुपियाँले वृद्धहरूको समस्या समाधान गर्दैनथ्यो। यो 100 रुपियाँले के गर्छ र किन ल्याएको भनेर प्रश्न गर्दा यो उपयुक्त हुन्थ्यो, हुँदैनथ्यो। प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले सरकारले बजेट मार्फत घोषणा गरेको किसान पेन्सन कार्यक्रमलाई हावादारी भएको दावी गरे। नेपाली किसानलाई खेतमा पानी, समयमा मल र उम्रिने बिउ भए पुग्छ। समस्या के छ भने अहिले नै हामी अषाढ आउँदैछौँ, बर्खे मलको अभाव छ, मल प्राप्त गर्ने सम्भावना छैन। हामी आकांक्षा फेरि के राखेका छौँ भने झनै 30% खाद्यान्न आयातलाई हामी कम गर्नेछौँ भनेर अलिक अमिल्दो यो सुन्नियो यहाँनिर बजेट। हरेक बजेटबारे सत्ता पक्ष र विपक्षीको यस्तै खालको टिप्पणी आउने गरेको हो। तर समग्रमा बजेट कस्तो छ र यसको कार्यान्वयन पक्ष कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल हुन सकेको छैन। यो अवस्थाले दल र तिनका नेताहरूको ध्यान मुलुकको समग्र हित भन्दा पनि राजनीतिक फाइदामा मात्र केन्द्रित हुन्छ भन्ने आरोपले बल पाइरहेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट।
अर्थविदहरूले सरकारले कार्यान्वयन हुनै नसक्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याएको बताएका छन्। अर्थविदहरू प्राध्यापक डाक्टर विशुम्भर ब्याकुरेल, डाक्टर गोविन्द नेपाल, डाक्टर पोषराज पाण्डेले बजेट कार्यान्वयनका लागि स्रोतको अभाव हुने औल्याएका हुन्। बजेट कार्यान्वयनका लागि स्रोतको सुनिश्चितता नभएको र त्यसका लागि काम गर्ने शैली पनि मिलि नसकेको अर्थविद ब्याकुरेलको भनाइ छ। A debt sustainability problem in some countries भनेकोमा नेपाल पनि परेको छ। त्यो किन भनिरहेछ त हाम्रो अरू माइक्रो इकोनोमिक इन्डिकेटर्स भएखेरि त्यति प्रिडिक्टेबल पनि छैन, भरपर्दो छैन। हाम्रो कार्यान्वयन गर्ने तौर तरिका पनि मिलिसकेकै छैन। बजेट कार्यान्वयनका लागि केही पनि नभएको अर्का अर्थविद डाक्टर गोविन्द नेपालको टिप्पणी छ। उनले बजेटमा महत्त्वाकांक्षी कार्यक्रम समावेश भए पनि रकम कम विनियोजन भएको कमजोरी औल्याएका छन्। बजेट चाहिँ महत्त्वाकांक्षी छ। बजेटमा जे कुराहरू छ त्यो अहिले यस सालको निम्ति मात्र होइन, आउने कतिपय सालको निम्ति यी कुराहरू चाहिँ अगाडि बढाउनु पर्ने छ। त्यो यस एक सालको बजेट जस्तो देखिँदैन हेर्दाखेरि। यो चाहिँ धेरै समय लाग्छ यो बजेटको कुरा गर्नु। यस्तै अर्थविद डाक्टर पोषराज पाण्डेले बजेटमा स्वदेशी वस्तुको प्रवर्धनको कुरा गरिए पनि त्यो के हो भन्ने नखोलेको भन्दै टिप्पणी गरे। अनि हामीहरूको यो आत्मनिर्भरतालाई त्यसरी चाहिँ नछोड्नु है। के त स्वदेशी वस्तु भने वस्तुको कुरा चाहिँ प्रमोट गर्ने हो भनेदेखि के चाहिँ भ्यालु एडिसन कति हुनुपर्ने त? यदि हामी इम्पोर्टेड र मेटेरियल युज गर्ने हो भनेदेखि, अथवा कुन प्रोसेस चाहिँ हामीहरूको यहाँ कम्प्लिट हुनुपर्ने, त्यसरी हामी चाहिँ आइडेन्टिफाई चाहिँ गर्नु चाहिँ पर्यो। अझ सेल्फ रिलायन्सको कुरा गर्छु भनेदेखि वेदर वी आर टकिङ अबाउट अर्डर कि अर सेल्फ रिलायन्स आत्मनिर्भर हुँदाखेरि सेल्फ रिलायन्स भनेदेखि कुन सेक्टरमा कसरी हो भन्ने त्यो चाहिँ डिफाइन चाहिँ गर्नु पर्यो। अर्थविद पाण्डेले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा खर्च धान्ने क्षेत्रहरूको उल्लेख नगरिएको समेत बताएका छन्। लुम्बिनी प्रदेशसभामा 7 मध्ये 4वटा संसदीय समिति नेतृत्वविहीन छन्। मिनी संसदको रूपमा रहेका संसदीय समितिहरू नेतृत्वविहीन भएका कारण प्रभावहीन बनेका छन्। सरकारका गतिविधिको प्रत्यक्ष अनुगमन र मूल्याङ्कन गर्ने संसदीय समिति निष्क्रिय बन्दा सरकारको निगरानी फेतलो बनेको छ। एक रिपोर्ट। संसदीय समितिलाई मिनी संसदको रूपमा लिइन्छ। अहिले लुम्बिनी प्रदेश सभाको 4 संसदीय समिति नेतृत्वविहीन छन्। सार्वजनिक लेखा समिति, सामाजिक विकास समिति, कृषि वन तथा वातावरण समिति र अर्थ उद्योग तथा पर्यटन समिति नेतृत्वविहीन छन्। संसदको कामलाई चुस्त र प्रभावकारी बनाउनका साथै सरकारले गरेका कामलाई निगरानी गर्ने संसदीय समितिको भूमिका महत्त्वपूर्ण मानिन्छ। राजनीतिक खिचातानीका कारण संसदीय समितिहरू 1 वर्षदेखि नेतृत्व नपाएर प्रभावहीन बनेका छन्। ती समितिहरूको सभापतिको निर्वाचनका लागि अहिले समितिमा रहने मान्य सदस्यहरूको मनोनयन सम्बन्धी काम चाहिँ अगाडि बढेको छ। मान्य सभामुखज्यूले सबै दलहरूलाई नामावली पठाउन आह्वान गर्नुभएको थियो। केही दलहरूको नाम आउन बाँकी छ। समितिका सभापति र सदस्य मन्त्री भएपछि संसदीय समितिहरू नेतृत्वविहीन बनेका हुन्। महत्त्वपूर्ण संसदीय समितिहरू नेतृत्वविहीन भन्दा सरकारले गरेका कामको पारदर्शितामा समेत प्रश्न उठेको छ। लुम्बिनीमा गठबन्धनको सरकार बनेदेखि विपक्षी नेकपा एमाले लामो समय संसद चल्न दिएन। प्रतिपक्ष एमाले सरकार र सभामुखको कमजोरीका कारण सभापति चयन हुन नसकेको आरोप लगाएको छ। आन्दोलनको चाहिँ एउटा जुन शिकारमा नेकपा एमाले त्यसमा चाहिँ पर्यो, जसको कारणले गर्दा हामी लामो अवस्थासम्म आन्दोलनै रह्यो। आन्दोलनको रहेको बेलामा हामीले यस्ता कुराहरूको पहल कदमी लिनुपर्ने सरकारको दायित्व र सभामुखको दायित्व, दुईटैको दायित्वभित्र बोध नहुने गरी उहाँहरूले जुन चासो नदिने कुरा काम गर्नुभयो, त्यसले गर्दाखेरि उनीहरूले काममा आफूलाई सहज ठान्नु। यता सत्ता पक्षले भने एमालेको अवरोधले गर्दा समितिको सभापति चयन हुन नसकेको आरोप लगाएको छ। अब संसदको बैठकले चाँडै संसदीय समितिहरूलाई पूर्णता दिने उनीहरूको दाबी छ। मन्त्री परिषद विस्तार पछिलाई चाहिँ एउटा पूर्णता दिउँला भन्ने किसिमको कुरा गर्नुभयो र त्यो बिचमा फेरि के छ भन्दाखेरि हाम्रो दलहरूको अधिवेशन पर्यो, अधिवेशनमा सबै केन्द्रित भयो, हाउस अलि दिनलाई चाहिँ ब्रेकडाउन भयो। त्यसैले गर्दाखेरि त्यो पूर्णता पाएन र अब आउने 23 देखि 25 गतेको बिचमा संसदीय समितिले पूर्णता पाउँछ।
सरकारले वितरण गर्ने अनुदान, विकास बजेट र योजनाका सन्दर्भमा गुनासाहरू बढ्दै गएका छन्। संसदीय समिति निष्क्रिय हुँदा प्रदेश सभाका कर्मचारीहरूले काम पाएका छैनन्। यस्तो अवस्थामा संसदीय समितिलाई पूर्णता दिन सत्ता पक्ष र प्रतिपक्ष दुवैले जिम्मेवारी वहन गर्ने कि? न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। नागरिकको नजिकको सरकार हो स्थानीय तह। सोही कारण यो सरकारसँग नागरिकले बढी अपेक्षा समेत गर्दछन्। अपेक्षाका भारीका बावजुद स्थानीय तहले अपेक्षाकृत काम नगर्दा निराशा बढ्ने गरेका छन्। हालै निर्वाचित भएर आएका जनप्रतिनिधिले विगतका कमी नदोहोर्याउन कसरी काम गर्नुपर्ला त? एक रिपोर्ट। हालै सम्पन्न स्थानीय तह निर्वाचनबाट अबको 5 वर्षका लागि जनप्रतिनिधि चुनिएर आएका छन्। यसरी चुनिएर आएका जनप्रतिनिधिले अनेक बाचा समेत गरेका छन्। तीमध्ये स्वच्छता र पारदर्शिताको विषय सबैको प्राथमिकतामा परेको थियो। विगतमा चुनिएका जनप्रतिनिधिले यही विषयलाई बेवास्ता गर्दा आम नागरिकमा निराशा फैलिएकाले अब सोही गल्ती दोहोर्याउने छुट नवनिर्वाचित प्रतिनिधिलाई छैन। लोकतान्त्रिक शासन पद्धतिमा स्थानीय सरकारको भूमिका अन्य तहभन्दा सशक्त हुन्छ। लोकतान्त्रिक पद्धतिको मूल मर्म नै सदाचार, पारदर्शिता र जवाबदेहिता हुन्। यी पक्षलाई व्यवहारमा लागू गर्न सके नागरिक जीवनमा निकै सहजता आउने देखिन्छ। त्यसैले नागरिकको सहजताका लागि स्थानीय सरकारको अधिकार र कर्तव्यका बारेमा प्रष्ट हुँदै ससाना पक्षमा ध्यान दिँदा स्थानीय सरकार सफल हुन सक्छन्। 4-5 अधिकारहरू अझ पनि स्थानीय तहले होमवर्क नै गर्न सकेका छैन। त्यो विषयमा कतिपय कुराहरू त सङ्घीय सरकारले त्यो प्रयोग गरिरहेको जस्तो हामीले करकै कुरा गर्ने भने बहाल कर स्थानीय तहको एकल अधिकार हो, तर केन्द्रीय सरकार सङ्घीय सरकारले त्यो बहाल कर उठाइरहेको छ। त्यसै यस्ता कुराहरूमा आफूलाई संविधानले दिएका अधिकारहरू, कानुनले प्रदान गरेका अधिकारहरूको फुल फेजमा प्रयोग गर्ने भन्छ नि, प्रचलन गर्ने, कानुनले दिएको अधिकारको प्रयोग र प्रचलन गर्न जुन बाँकी छ त्यो काममा जोड दिनु पर्यो। विगतको तुलनामा स्थानीय तह बढी स्रोत साधनले सम्पन्न छन्। यस्तोमा बढी नतिजा आउनुपर्ने हो, तर अधिकांश पालिकाहरूको अवस्था हेर्दा जनप्रतिनिधिहरूले प्रतिबद्धता पूरा नगरेको देखिन्छ। अझ महालेखा परीक्षकको प्रतिवेदनले पनि स्थानीय सरकारमा भ्रष्टाचार र बेथिति मौलाउँदै गएको प्रमाणित गर्छ। नयाँ निर्वाचित जनप्रतिनिधिले यी पक्षमा सुधारका लागि ध्यान पुर्याउनु अहिलेको आवश्यकता हो। अबको जनप्रतिनिधिले देश काल परिस्थिति अनुसारको व्यवस्थाका पक्षमा ध्यान दिँदा स्थानीय तहको मर्म सम्बोधन हुन सक्छ। छलफल गर्नु पर्यो। सबै चाहिँ नि हाम्रा चाहिँ मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरूले, कार्यपालिका सदस्यहरूले पनि कानुन कसरी बनाउने छ। जनप्रतिनिधिले सुझाव दिन सजिलो छ, काम गर्न गाह्रो हुन्छ जस्ता भाष्यको सहारामा कर्तव्य विमुख नबनी नागरिक चाहनामा खरो उत्रिनु आवश्यक देखिन्छ। स्वच्छ कार्यशैली र भावी योजनाको प्रष्ट मार्गचित्र तय गर्नु जनप्रतिनिधिको आधारभूत आवश्यकता हो भने नागरिकले सुझाव, आलोचना र सहयोगको माध्यमबाट पालिकाको विकासमा प्रभावकारी भूमिका निभाउनु कर्तव्य हो। यसतर्फ सबै सजग बन्ने कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमिल सेना, काठमाडौँ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। विश्वका थुप्रै मुलुक यति बेला खाद्य सङ्कटको चपेटामा परिरहेका छन्। जुन दरमा विश्वको जनसङ्ख्या बढिरहेको छ, यसले खाद्य अभावको अवस्था झनै जटिल बन्ने खतराको सङ्केत पनि गरिरहेको छ। यही अवस्था बुझेर अहिले विश्वका अधिकांश मुलुकले कृषिलाई प्राथमिकतामा राख्दै कृषि उपज बढाउन हरसम्भव प्रयास गरिरहेको छ। तर नेपालमा भने कृषि क्षेत्रको प्रवर्धन धेरै परको कुरा हो। खेतीको सिजनमा बिउ र मल अभावको समस्या समेत समाधान हुन सकेको छैन। एक रिपोर्ट। नेपालको कुल जनसङ्ख्याको 63% जनता कृषिमा निर्भर छन्। सोही कारण कृषि प्रधान देशको रूपमा नेपालको परिचय गर्न पाउँदा गर्वको महसुस हुन्छ। तर नेपाली कृषकहरूले भोग्ने हैरानी र समस्या चाङ हेर्ने हो भने अवस्था टिठलाग्दो छ। यति ठूलो जनसङ्ख्याले कृषिलाई कर्मक्षेत्र बनाउँदा समेत सरकार यस क्षेत्रलाई उकास्ने विषयमा गम्भीर देखिँदैन।
अन्य प्रवर्धनका विषय त टाढाको कुरा, सामान्य मानिने बिउ र मल समेत समयमा उपलब्ध गराउन सरकार असफल बन्दा यसको असर कृषि उत्पादनमा परिरहेको छ। बिउ र मल अभावको समस्या प्रदेश 1 मा पनि मुलुकको अन्य क्षेत्रमा जस्तै छ। यस सिजनमा डीएपी मल केही मात्रामा भए पनि युरिया मल भने पर्याप्त मात्रामा पाइएको छैन। धान बालीको लागि डीएपी मल र मकै बाली लगायतका लागि कृषकहरूले युरिया मल पाउन सकिरहेका छैनन्। यता पनि आएर एकचोटि भने हाकिमले भन्नुभयो आएको छैन, आएको छ त्यसले हामी निर्णय भएको छैन, अनि निर्णय हुन्छ त्यसपछि दिन्छौँ। एकचोटि दियो एक बोरा, यो अर्कोचोटि यसले दिइराखेको छैन। कृषि सामग्री कम्पनी लिमिटेड मोरङको गोदाममा करिब 2240 मेट्रिक टन डीएपी र 1298 मेट्रिक टन पोटास मौजदात छ। युरिया मलको भने अभाव नै छ। युरिया चाहिँ अब त्यस्तो खालको अब हामीले पाउनु पर्दाखेरि यो G2G भारतसँग चाहिँ समन्वय भएर कन्ट्र्याक्ट भएन, चाँडै आउने भन्ने कुरो माफु निकायबाट हामीले जानकारी पाएको। तर कहिले आउँछन् ठ्याक्कै यो दिन यो यदि लगभग यतिमा आउँछ भन्ने चाहिँ जानकारी भएको छैन। यसैगरी सिन्धुली जिल्लामा पनि मलको अभावका कारण स्थानीय किसानहरू धानको ब्याड राख्ने वा नराख्ने भन्ने अन्यलमा छन्। कृषि सामग्री केन्द्र मल वितरण गर्ने इजाजत प्राप्त कृषि सहकारीहरूमा मल पाइँदैन, तर चर्को मूल्यमा भने जति मल खरिद गर्न पाइन्छ। सरकारको कमजोरी हो, यो व्यापारीको कमजोरी होइन। व्यापारीले त अब व्यापारीबाट पनि बरु कृषि सहकारीले ल्याउँछु भनेर रोक लागेको थियो। व्यापारीले चाहिँ बरु हरेक ताल गएर पनि अन्त चोरी चकारी गरेर पनि हामीले कृषकलाई धेरै थरी मलहरू पाइराखेको छ, दिइराखेका छन् एक दुई बसेरी। युरिया मल पर्याप्त रूपमा नपाउँदा अन्य रासायनिक मल प्रयोग गर्नु परेको छ भने यसले जमिनको उत्पादकत्व घटाउने खतरा बढिरहेको छ। उता पर्साका किसानहरू वर्षेनी मलको अभाव खेप्दै आएका छन्। कृषि सामग्री कम्पनीदेखि साल ट्रेडिङ कम्पनीको गोदाममा युरिया मल नहुँदा एक बोरा मलको लागि हप्ता दिनसम्म धाउँदा समेत मल नपाउने अवस्था विद्यमान छ। भगवान, अब गांव में 5000 जनता बा, 50 को बोरा गइल बा त कैसे सब लोग के मिली? बहुत परेशानी बा, बहुत दिक्कत बा, बहुत जरूरत है खाद ना मिलने से बहुत दिक्कत बा। सबसे पहले पेट्रोल का दाम बढ़ गया, जौन 1000 रुपए जूता लखा अपने का भी 1800 रुपए जूता था। पर्सामा 48,532 हेक्टर खेतीयोग्य जमिन रहेको, जसमा धान, गहुँ, मकै बाली लगाउने गरेको छ। मध्य प्रदेशमा मात्र 50,000 मेट्रिक टन युरिया र डीएपी 50,000 मेट्रिक टन तथा पोटास 20,000 मेट्रिक टन मलको आवश्यकता पर्छ। तर माग बमोजिम मल आयात हुन नसक्दा कृषि पेसाबाट पलायन हुने खतरा बढिरहेको छ। कपिलवस्तुमा पनि मल अभाव देखिएको छ। जिल्लामा पर्याप्त रासायनिक मल उपलब्ध नहुँदा किसानले बाध्य भएर भारतबाट शास्ति बेहोर्दै मल ल्याउन बाध्य छन्। कपिलवस्तुमा कुल 83,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 81,576 हेक्टरमा खेती गरिन्छ। त्यसमध्ये करिब 71,200 हेक्टर जग्गामा धान बाली लगाउने गरिएको छ। यो सिजनमा धान बालीका लागि मात्र करिब 10,000 मेट्रिक टन डीएपी र 15,000 मेट्रिक टन युरिया मलको आवश्यक छ। रासायनिक मलको सम्बन्धमा के छ भन्दा कपिलवस्तु जिल्लामा अहिले पछिल्लो समयमा हामी चाहिँ यहाँ तौलियादेखि वितरण सुरु गरेका छौँ। पछिल्लो एक हप्तादेखि नवलपरासी जिल्लामा पनि रासायनिक मलको चरम अभाव छ। जिल्लामा कुल 22,000 हेक्टरमा धान खेती हुने गरेको छ। केवल धान बालीका लागि मात्र करिब 7,500 मेट्रिक टन डीएपी र 12,000 मेट्रिक टन युरिया मलको आवश्यकता पर्दछ। यो भूमिमा किसानहरूको डिमान्ड अनुसारको मल दिन सक्ने अवस्था अहिले छैन, किनभने यो कोभिडको महामारी र अन्तर्राष्ट्रिय बजारमा चीन र रुसले रासायनिक मलमा गरेको प्रतिबन्धका कारणले अन्तर्राष्ट्रिय बजारमा मल खरिद गर्दा पनि नपाइएको सूचना आएको छ। सरकारले हरेक पटक खेती गर्ने सिजनमा मल अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्छ, तर व्यवहारमा भने हरेक पटक पुरानै शैली दोहोरिन्छ र समयमा बिउ र मल नहुँदा कृषक अनावश्यक समस्या भोग्न बाध्य हुन्छन्। कृषकले मेहनत गरेर फलाएको उब्जनीले सबै नागरिकको पेट भरिने हो, तर उनीहरूको समस्या अनदेखा गर्दा खाद्यान्नको लागि परनिर्भर हुनुपर्छ भन्ने तथ्य व्यवस्था गर्न मिल्दैन। समयमै कृषकको आवश्यकता सम्बोधन गर्ने विषयलाई प्राथमिकतामा राख्न सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट तारा आचार्य, पर्साबाट हरिशंकर शर्मा, सिन्धुलीबाट रविन्द्र भट्टराई, कपिलवस्तुबाट मनोज श्रीवास्तव र नवलपरासीबाट नारायण सुवेदीको रिपोर्ट। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले किसानले उत्पादन गरेको वस्तुको मूल्य सहज रूपमा पाउनुपर्ने बताएका छन्।
बुधबार विश्व दूध दिवसको अवसरमा राष्ट्रिय दुग्ध विकास बोर्डले आयोजना गरेको कार्यक्रममा सचिव शर्माले सो कुरा बताएका हुन्। किसानले उत्पादन गरेको वस्तुको मूल्य सहज रूपमा पाउनुपर्ने र त्यसका लागि सहजीकरण गर्न सरकार तयार रहेको उनको भनाइ छ। उपभोक्ताहरूले सहज रूपमा स्वच्छ र सफा दूध उपभोग गर्न पाउने अवस्था बनाउनु पर्नेमा पनि उनको जोड छ। जहाँ हिँड्दाखेरि पनि त्यो दुधको जुन फिनिस्ड प्रोडक्ट हो, भोक लाग्यो भने सट्ट पिएर हिँड्न सक्ने खालको एउटा स्वच्छ सफा उत्पादन त्यो लिने र त्यो सहज तरिकाले सबै उपभोक्ताहरूले सहज ढङ्गले उपभोग गर्न सक्ने अवस्थामा पुर्याउनु पर्ने हामीले काम गर्नुपर्छ। उनले आगामी आर्थिक वर्षका लागि सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएको समेत बताएका छन्। हामी निरन्तर न्युजमा छौं। प्लास्टिक जन्य वस्तुको प्रयोग बढिरहे पनि पछिल्लो समय यसको प्रयोग घटाउनुपर्ने आवाज बलियो भइरहेको छ। विशेष गरी यसको पुनः प्रयोग सम्भव भए पनि लापरवाही गरिँदा यसले प्रकृतिमा नै नकारात्मक असर पारिरहेको छ। यही सन्दर्भमा होटेल क्षेत्रले प्लास्टिकको प्रयोग कम गर्ने अभियान नै सञ्चालन गरेको छ। एकपटक मात्र प्रयोग हुने प्लास्टिकलाई होटलले प्रयोग नगरिँदा मात्र पनि प्रदूषण कम हुने विश्वास गरिएको छ। एक रिपोर्ट। विश्वमा भइरहेको जलवायु परिवर्तनमा प्रकृतिको दोहन र मानव निर्मित सामग्रीलाई प्रमुख कारक मानिएको छ। विशेष गरी प्रदूषणका कारण अनेक समस्या आएकाले यसका कारणबारे व्यापक चर्चा र बहस हुने गरेको हो। यी मध्ये प्लास्टिकको प्रयोगलाई चुनौतीको रूपमा लिएको छ। आफै नकुहिनी भएकाले प्लास्टिकले थलचर जलचर लगायत समग्र प्रकृतिमा नै प्रतिकूल प्रभाव पार्ने अनुसन्धानले पुष्टि गरिसकेको छ। कम्तीमा एकपटक मात्र प्रयोग हुने खाले प्लास्टिकको प्रयोग रोक्न सके ठूलो राहत हुन सक्छ। यही तथ्यका कारण होटल एसोसिएसन अफ नेपालले एकपटक प्रयोग गरिने प्लास्टिकलाई विस्थापित गर्ने अभियान चलाएको छ। 2 वर्षभित्रमा हामी प्रतिबद्ध छौँ, होटल संघ नेपाल प्रतिबद्ध छ कि हामी सिंगल युज प्लास्टिक चाहिँ हामी हाम्रो होटल रुम्सहरूबाट हटाउँछौँ भनी हामी प्रतिबद्ध गर्न चाहन्छौँ आजको कार्यक्रमबाट। अब यसमा चाहिँ यो हामीले हाम्रो कम्प्लिटली हामी आफैले होटल संघ नेपालले तयार गरेको गृह कार्यको आधारमा हामीले तयार गरेको यो क्याम्पेन हो। यसमा हाम्रो कुनै पनि विदेशी दाताहरू हामीसँग हुनुहुन्न। एकपटक मात्र प्रयोग गरेर फ्याक्नेमा प्लास्टिकका झोला, स्ट्र, पानीका बोतल र प्याकेजिङ वस्तुहरू पर्दछन्। वार्षिक उत्पादन हुने 300 मिलियन टन प्लास्टिक मध्ये आधा मात्र डिस्पोजेबल हुन्छन्। यसैले आधार मानेर होटेलमा प्रयोग हुने प्लास्टिक जन्य वस्तुहरूलाई काम गर्न हरित उद्योगको परिकल्पना गरिएको छ। We can announce that KAN is committed to spreading environmental awareness by setting a green goal and launching this campaign to eliminate single-use plastic from hotel rooms by the end of 2024. यति बेला काठमाडौँ महानगरमा फोहोर व्यवस्थापनको काम चुनौतीपूर्ण बनिरहेको छ। यस्तोमा निजी क्षेत्रले प्लास्टिकको प्रयोग घटाउने नीति लिएकाले महानगरले यो कामको स्वागत गरेको छ। लगभग 15-16% चाहिँ प्लास्टिकहरू छ र ती प्लास्टिकलाई पनि हामीले रिसाइकल अथवा सकेसम्म रिड्युसमा पनि मुभिङ टुवर्ड्स जिरो प्लास्टिक नै हामीले प्रयोग गर्न नपर्ने भइदिए अझ सहज हुन्छ र त्यसमा पनि रिसाइकल, रिड्युस र रियुज यी 3 C'हरू प्रयोग गरेर घरको फोहोर किन बाहिर फाल्ने। सबै खाले प्लास्टिकको प्रयोग रोकिहाल्नुपर्ने अवस्था छैन। कतिपय सामग्रीको पुनः प्रयोग सम्भव भएकाले हाल एकपटक मात्र प्रयोग हुने वस्तुको प्रयोग रोक्ने काम गर्नेलाई सकारात्मक मान्नु पर्दछ। तर विगतमा पनि यस्ता अभियान घोषणा भएर पूर्ण कार्यान्वयन नभएकाले अब त्यो पक्षमा भने पर्याप्त सजगता आवश्यक छ। अन्यथा अभियान एकातिर र प्रभावकारिता अर्कोतर्फ हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट। अब बिजनेस न्युज। बुधबार नेप्सेमा 7.21 अङ्कको गिरावट आउँदा 2130.71 बिन्दुमा पुगेको छ। 1 अर्ब 7 करोड 84 लाख रुपियाँ बराबरको मात्र कारोबार भएको हो।
कारोबार भएका 101 कम्पनीको सेयर मूल्य बढेको छ भने 84 कम्पनीको सेयर मूल्य घटेको छ। यसमध्ये पनि 2 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। मैलुङ खोला जलविद्युत कम्पनीको सेयर मूल्य 10% बढेको छ भने बलेफी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 9.94% बढेर प्रति किता 139 रुपियाँ 40 पैसा पुगेको छ। शिखर इन्सुरेन्सका लगानीकर्ताहरूले सर्वाधिक गुमाएका छन्। यसको सेयर मूल्य 10% घटेको छ। त्यस्तै कारोबारको आधारमा आज सबैभन्दा बढी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको भएको छ। यस कम्पनीको आज 12 करोड 13 लाख भन्दा बढीको कारोबार भएको हो। पण्डित नवराज स्मृति समाजले सामाजिक कार्यक्रम सञ्चालन गर्न 10 लाख रुपियाँको अक्षय कोष स्थापना गरेको छ। बुधबार काठमाडौँमा पण्डित नवराज पौडेलको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उक्त घोषणा गरिएको हो। समाजमा सम्मान एवं योगदान पुर्याउने लक्ष्यसहित स्मृति समाजले कार्यक्रम सञ्चालन गरिरहेको छ। पौडेलले सनातन धर्म, संस्कृति तथा सामाजिक हितमा आफ्नो जीवन समर्पित गरेका हुन्। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। शहीद स्मारक सी डिभिजन लिगमा पुल्चोक स्पोर्ट्स क्लबले 7औं जित हात पारेको छ। एन्फा कम्प्लेक्समा बुधबार दिउँसो भएको खेलमा महावीर क्लबलाई 4-1 गोल अन्तरले हराउँदै पुल्चोकले 7औं जित हात पारेको हो। पुल्चोकको जितमा सौराव लो तामाङ र सुमन श्रेष्ठले 2-2 गोल गरे। खेलको 14औं मिनेटमा सौरावले पहिलो गोल गर्दै पुल्चोकलाई अग्रता दिलाए। खेलको 49औं मिनेटमा पुल्चोकका लागि दोस्रो गोल गर्दै सौरावले अग्रतालाई दोब्बर बनाए। यता खेलको 53औं मिनेटमा महावीरका लागि रविन राईले 1 गोल फर्काए। केही बेर निकै रोचक भएको खेलको 79औं मिनेटमा सुमनले पुल्चोकका लागि चौथो गोल गरे। त्यसपछि महावीर क्लब लयमा फर्कन नसक्दा हार बिहोर्न बाध्य भयो। पुल्चोकका सौराव म्यान अफ द म्याच घोषित भए। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। स्थानीय निर्वाचनको परिणामले उत्साहित कांग्रेस संघ र प्रदेश तहको निर्वाचनका लागि हतारो गर्दै निर्वाचन मितिको जटिलताबारे चौतर्फी चासो, सरकार जिम्मेवार बन्नुपर्ने विश्लेषण। प्राविधिक निर्वाचन हुनै पर्छ र यो वर्ष हुन्छ, यो संवैधानिक प्रावधान हो। स्वतन्त्र उम्मेदवारको जितमाथि माओवादी अध्यक्ष प्रचण्डको प्रहार, पार्टीगत व्यवस्था लामो समय टिक्ने ठोकुवा, निहु खोजे कांग्रेसलाई एमाले जस्तै बनाइदिने चेतावनी। राष्ट्रिय सभा र प्रतिनिधि सभामा बजेटमाथि सघन छलफल, बजेट वितरणमुखी र चुनाव केन्द्रित भएको प्रतिपक्षको आरोप, विपक्षीको आरोप आधारहीन रहेको अर्थमन्त्री शर्माको प्रश्नोक्ति। यस वर्ष पनि खेतीको सिजनमा मल अभाव हुने संकेत, बारम्बार समस्या दोहोरिँदा समेत सरकारले बेवास्ता गरेको ठहर, समाधानको खोजीमा गम्भीर हुनुपर्ने माग। र रुस विरुद्ध प्रयोग गर्न युक्रेनलाई अमेरिकाद्वारा हतियार सहयोग, मध्यम रेन्जको रकेट पठाउने निर्णय, हतियारले युक्रेनलाई थप ऊर्जा दिने निष्कर्ष। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, काठमाडौँ महानगरपालिकाका स्वतन्त्र तर्फबाट मेयरमा निर्वाचित बालेन शाहले मतगणनाकै अवधिमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग गरेको भेटलाई शङ्कास्पद भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्यूजमा छौं। नमस्ते।